दोस्रो चरणको कोविड 19 रोकथामको निम्ति खरसाङ नगरपालिकाद्वारा अभियान जारी। आज खरसाङ नगरपालिका अन्तर्गत बिहिबार बाहिरबाट आएर फुटपाथमा दोकान लगाउनेहरूलाई दोस्रो चरणको कोविडलाई ध्यानमा राखेर बन्द गरिएका छन्। आज यस अभियानमा खरसाङ नगरपालिका अध्यक्ष, च्याम्बर अफ कमर्स, व्यवसाय संगठन अनि नगरपालिका हेल्थ अफिसर साथै अन्य प्रतिनिधिहरूले यस अभियानमा भाग लिएका थिए। हार्डवेयर दोकान, रासिन दोकान हरेक बिहिबार बन्द हुन्छ है। तपाईँले च्याम्बर अफ कमर्स राजु दाजु सोध्नु पर्छ। फ्याक्ट कुरा चाहिँ यो जब गर्नुपर्छ नि, कोरोना आउँछ यत्रो, तपाईँहरूले यस्तो गर्नुहोस्, हामी गर्दैछौँ यहाँ। मास्क लगाउँछ मान्छेले, उसलाई दोकान खोलेर राख्नु लाग्छ। जानुहोस् हेर्नु, जसले मैले धम्की दिएको दोकान, दोकानमा एउटा दोकान बन्द गरेँ, ठाडो गरेर बन्द गराएँ, मैले बन्द गराएँ है। नभए किन बन्द गर्छ उसले? कुन चाहिँ दोकानमा? यहाँ ठाडो दोकान, यहीँ हेर्नुहोस् न, यहीँ सन्तोष गरियो, त्यो कन् दोकान खुल्ला छ, यहाँ अगाडि गुगलको दोकान खुल्ला छ, गुगलको रासिन दोकान खुल्ला छ, ऊ जुङ्गा कति दोकान खुल्ला छ, सब सब टोटल टोटल। यसमा नो पार्टी नो पोलिटिक्स, यसमा पार्टी पोलिटिक्स लगाउँदैछ। हाम्रो सबको दाजुभाइ हेर्नु पऱ्यो, मात्रै जो सब गरौँ, सब गरौँ टोटल। विशेष कुरो हामीले सिलगढीबाट जति पनि यो बिहिबारको दिन हाम्रोमा यहाँनिर उहाँहरूले एउटा पसलहरू दोकानहरू थाप्थ्यो र आजको दिनदेखि चाहिँ बिहिबारदेखि चाहिँ सबैलाई हामीले बन्द गरिदिएको छौँ। र अब यहाँ हाम्रो जति पनि छ दोकानहरू छ होइन, जो लोकलहरूले जति पनि दोकानहरू खोल्छ, जे छ हार्डवेयरको दोकान भयो, पसल दोकानहरू छ, उहाँहरूको च्याम्बर अफ कमर्सले उहाँहरूलाई एडभाइज गर्छ। साह्रै बेसी यो भाइरस फैल्यो भने हामी अटोमेटिकली हामी यो कुरालाई पनि हामी बन्द गर्छौँ। तर एट प्रेजेन्ट टन अब दया गरेर पाखाबाट आउने चिजलाई चाहिँ हामीले बन्द गरेको छौँ। र आज म खुसी लाग्दैछ, हाम्रो च्याम्बर अफ कमर्समा सबैजना हुनुहुन्छ, उहाँहरू बुजुर्गहरू हुनुहुन्छ है, व्यापारी सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ मसौदा लिएर चाहिँ हामीले आज यसरी राउन्ड लाउँदैछौँ। र प्रत्येक मान्छेले चाहिँ मास्क लगाएको हुनुपर्छ, सोसियल डिस्टेन्स राख्नुपर्छ, हुँदै अब हाम्रोमा यहाँ छैन, अब के गर्नु है, अब मान्छेले घेरिहाल्छ। तर मेरो भन्नु मतलब त कस्तो भन्दाखेरि, तपाईँ पनि बाँच्नुहोस्, म पनि बाँच्छु होइन। आजको यो भाइरस यस्तो डरलाग्दो भाइरस छ, यो भाइरसमा चाहिँ बाँच्नुको लागि चाहिँ बहुत साह्रो छ। र तपाईँहरूले यसलाई रङ इन्फर्मेसन नदिनुहोस्, हामीले आज यसरी दोकान बन्द गऱ्यो भनेर। तर पाखाबाट आउनेलाई चाहिँ हामीले रोकेको मात्रै हो। सिलगढीबाट कतिवटा भाइरसहरू लिएर आएको हुन्छ, के आएको हुन्छ, त्यो त भगवान्ले मात्रै जान्दैछ। हामी जान्दैन यो भाइरस कसरी फैलिन्छ, के कसरी फैलिन्छ। आजसम्म साइन्टिस्टले पनि यसलाई क्लेरिफाई गर्न सकेको छैन। र आशा राख्छु तपाईँहरू सबैले मेरो यो अनुरोध र मेरो यो जुन चाहिँ बिन्दीलाई चाहिँ तपाईँ सबैले बुझिदिनुहुन्छ भन्ने म ठुलो है अपेक्षा राख्छु। नमस्ते, म डाक्टर दीक्षा छेत्री, हेल्थ अफिसर कमर्सिटी। एक्चुली हामीले यो क्याम्पेन चाहिँ एक दुई दिन अगाडि गर्दाखेरि हामीले पुरा मास्क बाँड्यौँ एन्ड मान्छेहरूलाई हामीले लाइक वी मेक देम अवेर कि मास्क लगाउनुहोस्, अहिले सेकेन्ड वेभ आउँदैछ त्यस भनेर। अन्त आज हामीले गर्दा चाहिँ आई थिङ्क हामीले जुन चाहिँ प्रोग्राम अस्ति गरेको थिएँ इट वाज अ सक्सेस, बिकज आज 98% पिपल ले मास्क लगाउनु भएको छ। अन्त जो दाईहरू हुनुहुन्छ उनीहरूलाई हामीले त्यो पुरानो मास्क फ्याँकेर नयाँ लगाउनु भन्ने, अस्ति हामीलाई हाम्रो दादा ट्रेड एसोसिएसनको दादाहरूले मास्क प्रोभाइड गरिदिनु भएको थियो, अन्त आज चाहिँ हामीले खरसाङ म्युनिसिपालिटीबाटै मास्क मारे। अन्त आई वुड जस्ट लाइक टु रिक्वेस्ट सबैजनालाई कि अन्टिल एन्ड अनलेस निस्किनु एकदमै जरुरी छ, ननिस्किनु। इफ यु केयर फर यर लभ्ड वान्स, वेयर अ मास्क एन्ड हात धुनु, सेनिटाइज गर्नु। थ्याङ्क यू। पेन्डेमिक बढेर गएको छ, त्यसले गर्दा हामी म्युनिसिपालिटी दोकाने मिलेर चाहिँ हामीले सबसे पहिले फ्रेस मास्कको ड्राइभ हामीले गर्दैछौँ, सबैले मास्क लगाउनुहोस् भनेर। र अहिले आजले जस्तो बिहिबारको एउटा रिमर भयो, सब दोकान बन्द भन्दा प्लिज काइन्डली रिमर्सपट्टि ध्यान नदिनुहोस्। यो जुन चाहिँ आज दोकानहरू जुन चाहिँ बाहिरबाट आउने दोकानेहरू जुन चाहिँ सिलगढीबाट आएर जुन चाहिँ हात लगाउँथ्यो बाटोमा, उनीहरूलाई मात्रै बन्द गरेको अहिले दोकानहरू बन्द हुने त्यस्तो केही पनि अहिले केही पनि त्यस्तो केही छैन।
हामी दोकानेहरू बन्द दोकान बन्द गर्ने त्यस्तो सिचुएसन आयो भने चेम्बर अफ कमर्स व्यवसायहरू पथ पसेली हुन्छ डिपार्टमेन्टसँग बसेर एउटा डिसिसन हुन्छ. अहिले त्यस्तो डिसिसन केही पनि छैन किनकि लकडाउन छैन तर लकडाउन सिचुएसन छ अहिले खरसाङमा किनकि सबैले मेन्टेन गर्दैछ नि त मास्क लगाएर सबैले मास्क लगाएर चाहिएको त त्यही हो नि त हामीलाई. त्यसले गर्दाखेरि रिभर्सपट्टि ध्यान नदिनुहोस् त्यो दिन चाहिँ बिहिबार बजार बन्द हुन्छ भने जस्ट टोटली रिभर्स हो. बिहिबारे जुन चाहिँ बजारबाट बाहिरबाट आउनेहरूको जुन चाहिँ हार्डर लगाउँछ उनीहरूको लागि मात्रै बन्द यो अरू केही पनि होइन. रिभर्स एकदमै डरलाग्दो रिभर्स फरिनु छ सर. अन्त यो बिहिबारे हाटमा लोकल यहाँकै पर्सनले पनि हाट लगाउने गर्छ यहाँभित्रकोले पनि बिहिबार हाट तिनीहरूले चाहिँ के गर्छ लगाउँछ कि लगाउँदैन त्यो उहाँ म्युनिसिपालिटीको अन्डरमा म्युनिसिपालिटीको म्युनिसिपालिटीको अन्डरमा हुन्छ. म्युनिसिपालिटीले यो म्युनिसिपालिटीले बन्द गरेको नि त बाहिरबाट आउनेहरूको यो हाम्रो चेम्बर अफ कमर्ससँग बाहिरबाट आउनेहरू चाहिँ हामी चाहिँ सजेसन मात्रै लिएको हजुर. उनीहरूले लोकललाई दिन्छ दिँदैन त्यो उनीहरूको डिपार्टमेन्टमा आउँछ त्यति हो. जुन चाहिँ यो व्यापारी जो चेम्बर लोकलको भन्नुहुँदैछ अब यो लोकल टाउनको हो कि बाहिरको हो बस्तीको हो यो पनि याद छैन. त्यो म्युनिसिपालिटीलाई डाइरेक्ट पर्मिसन दियो भने राम्रो हुन्छ. यो अन्नेसेसरी आज कन्फ्युजन भयो कि मार्केट बन्द रुमरले गर्दा कन्फ्युजन भएको यो दोकानदार लागि केही छैन. दोकानदारको बन्द गर्नु नगर्नु ट्रेड एन्ड कमर्सले म्युनिसिपालिटीसित बसेर नै उचित केही न केही डिसिसन लिनुहुन्छ. त्यो कन्फ्युजन दूर गर्नु. यो अहिले खालि बिहिबारमा मार्केट जुन चाहिँ लाग्छ बाहिरबाट मान्छे आउँछ तिनीहरूले भयो भने कोभिड बढ्नु सक्छ यो सक्छ भनेर प्रिकसनरी मेजर अहिले म्युनिसिपालिटीले यो लिएको. यसको लागि सबैले सहायता दियो भने हाम्रो खरसाङ बाँच्न सक्छ.